हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। सोइलको म भर्खरै एउटा चाहिँ पार्ट राखे नै एउटा पार्ट चाहिँ भिडियोको राखे। अब अर्को पार्टमा के छ भन्दाखेरि 27 देखि लिएर म 50 वटा क्वेशन 25 वटा डिटेल्ड एक्सप्लेनेसनको क्वेशन चाहिँ राख्ने नै छु र यसमा चाहिँ केही कन्फ्युजन भयो कमेन्ट गर्नु होला। र यो भिडियो चाहिँ सबै जति पनि क्वेशन छ नि यो भिडियोहरुमा सबै एक न एक चोटी सोधिएकै क्वेशनहरु छ। त्यही भएर यस्ता क्वेशनहरु जुन इन्डिया बिक्सहरुबाट हैन अनि जुन इन्डियन राइटरको बुकहरुबाट तानेको क्वेशनहरु लोकसेवामा यस्तै क्वेशनहरु तानेर राखेको हुन्छ। त्यही भएर यो यस्ता सब्जेक्ट वाइजबाट पनि म धेरै फोकस गरिरहेको छु। त्यही भएर हाम्रो भिडियो राम्रो लागेमा शेयर गर्न सक्नुहुन्छ र भ्युअर चाहिँ बढाउनु तपाईहरुको चोइसकै क्वेशनहरु हुनेछ यो च्यानलमा। र अब प्रदेश लोकसेवाको चाहिँ एक्जाम चाहिँ हुने नै भयो। त्यही भएर त्यसको लागि पनि यो धेरै नै इम्पोर्टेन्ट क्वेशनहरुको कलेक्सन हो। 90% जति हाम्रो भिडियोबाट फस्ने चान्सेस हुन्छ भनेर आशा राख्छु। 27 नम्बरको क्वेशन स्टार्ट गरौँ। 27 देखि आज 53 सम्म फेरि यो पार्टमा हुन्छ। 27 मा के छ, रिलेशनशिप बिट्विन ड्राई डेन्सिटी गामा डी पर्सेन्टेज अफ एयर भोइड गामा इटा छ हैन, एन बुझ्नु, वाटर कंटेंट डब्लु एन्ड स्पेसिफिक ग्रेभिटी जी अफ द सोइल इज। यसको 27 को चाहिँ सही उत्तर कुन हुन्छ? 27 को सही उत्तर तपाईको सी हुन्छ। किनकि यसमा चाहिँ जुन ड्राई डेन्सिटी को फर्मुला छ नि यो डाइरेक्टली ड्राई डेन्सिटी कै फर्मुला दिएको छ, जुनमा चाहिँ ड्राई डेन्सिटी मा चाहिँ 1 - n अनि इन्टु अफ जी गामा डब्लु बाइ 1 प्लस अफ डब्लु जी, जसमा चाहिँ गामा डी ड्राई डेन्सिटी र एन ए जुन छ पर्सेन्टेज अफ एयर भोइड हो र डब्लु चाहिँ वाटर कन्टेन्ट र जी चाहिँ स्पेसिफिक ग्रेभिटी अफ सोइल हो। र 27 को सही उत्तर चाहिँ सी हुने भयो। यो डाइरेक्टली फर्मुला राखेर पनि सोधिरहेछ धेरै पटक। र यस्तो म्याथ्स टाइपको क्वेशन याद गर्दाखेरि तपाईहरुलाई एउटा चाहिँ धेरै नै सजिलो के हुन्छ भन्दाखेरि एउटा क्वेशनबाट 4 वटा टाइपको क्वेशन तपाईहरु सोल्भ गर्न सक्नुहुन्छ, जुन कि इन्डियन राइटरको बुकमा मात्रै हेर्नु भयो होला। यस्तो क्वेशन त सोध्दैन, तर यस्तो क्वेशनले चाहिँ तपाईहरुलाई 4 वटा क्वेशन सोल्भ गर्ने चाहिँ आइडिया चाहिँ दिन्छ। यसमा चाहिँ कन्फ्युजन पनि दूर हुन्छ हैन। त्यही भएर यो क्वेशन चाहिँ हेर्नु होला। जस्तो कि यो स्ट्रोक छ, स्ट्रोक चाहिँ के हो? यो चाहिँ भेलोसिटी अफ सेटलिङ पार्टिकल चाहिँ लाई चाहिँ स्ट्रोक भन्छ। त यसको चाहिँ सही उत्तर चाहिँ 5 मा छ म्याच द फलोइङ, भेलोसिटी अफ सेटलिङ पार्टिकल। अनि डार्सी चाहिँ के हो? त डार्सी भनेको फ्लो अफ वाटर थ्रु सैचुरेटेड सोइल मास चाहिँ यसले निकालेछ। स्टोक लले चाहिँ भेलोसिटी अफ सेटलिङ पार्टिकल चाहिँ पत्ता लगाएछ र डार्सीले चाहिँ फ्लो अफ वाटर थ्रु सैचुरेटेड सोइललाई चाहिँ पत्ता लगाएछ। त डार्सीको चाहिँ फ्लो अफ वाटर थ्रु द सैचुरेटेड सोइल हुन्छ। अनि त्यसपछि पोइसेली भनेको के हुन्छ? पोइज बुझ्नु नि यसलाई एक किसिमले पोइजेली हैन। त सी को चाहिँ सही उत्तर कुन हुन्छ? फ्लो थ्रु द क्यापिलरी चाहिँ यसले चाहिँ निकालेछ। त यो सबै साइन्टिस्टहरुको नाम हो। फ्लो थ्रु द यसमा क्यापिलरी हुन्छ, यसको चाहिँ ए हुन्छ। र अटरबर्ग जुन छ यो कन्सिस्टेन्सी लिमिट जुन छ नि, अटरबर्ग अघि नै भने थिए कन्सिस्टेन्सी लिमिट अफ सोइल क्लासिफिकेसन को जुन छ त्यसले चाहिँ क्लासिफिकेसन अफ सोइल लाई यसले गरेको छ। र कन्सिस्टेन्सी बुझ्नु, कन्सिस्टेन्सी 3 को लगाउनु होला यसमा। र यो चाहिँ फ्लो थ्रु द सोइल मास स्टोक को भनेकै छु। त यसरी चाहिँ यदि गर्नुभयो भने तपाई चाहिँ कहिले पनि बिर्सिनुहुन्न। यसको कोडहरु दिएकै छ। त्यही भएर यसको चाहिँ कुन आन्सर हुन्छ? ए को 5 भयो, ए को 5, बी को चाहिँ 4 भयो, अनि सी को चाहिँ 1 भयो, अनि डी को अटरबर्गमा 3 भयो। त यसको सही उत्तर तपाईको ए हुन्छ। यसरी चाहिँ लगाउन सक्नुहुन्छ। अनि 29 मा के छ? इफ द प्लास्टिसिटी इंडेक्स अफ अ सोइल मास इज 0 द सोइल इज, ए मा छ क्ले, बी मा छ क्ले सिल्ट, अनि सी मा छ स्यान्ड, अनि डी मा छ सिल्ट। यदि चाहिँ प्लास्टिसिटी इंडेक्स नै 0 भयो भने यसको त म भनेकै थिए अघि कोहेसन लेस सोइल उसलाई नै भन्छ। अनि त्यसको चाहिँ सही उत्तर चाहिँ स्यान्ड हुन्छ। अब क्वेशन नम्बर 30 मा के छ? वाटर कंटेंट अफ अ सोइल कैन, ए मा छ बी लेस देन 0%, बी मा छ बी ग्रेटर देन 100%, सी मा छ नेभर बी ग्रेटर देन 100%, अनि डी मा छ टेक भ्यालु ओन्ली फ्रम 0 to 100%। तो वाटर कंटेंट अफ अ सोइल कैन बी कति हुन्छ? 30 को सही उत्तर चाहिँ बी हुन्छ, ग्रेटर देन 100%। यो चाहिँ कंटेंट अफ अ सोइल, वाटर कंटेंट अफ अ सोइल बी ग्रेटर देन 100% हुन्छ। 30 को चाहिँ सही उत्तर बी हुन्छ।
किनकि वाटर कन्टेन्ट इज इक्वल टू वाटर कन्टेन्ट बाई WS, वाटर कन्टेन्ट वेट अफ वाटर बाई वेट अफ सोलिड हुन्छ इन्टु 100% हुन्छ। देयर इज नो अप्पर लिमिट टु वाटर कन्टेन्ट द्याट इज W इज ग्रेटर देन अर इक्वल टु 0। त त्यही भएर बी ग्रेटर देन 100% हुन्छ। 30 को चाहिँ सही उत्तर बी हुन्छ। देयर इज नो अप्पर लिमिट टु वाटर कन्टेन्ट द्याट इज W इज ग्रेटर देन अर इक्वल टु 0 हुन्छ। अब क्वेश्चन नम्बर यसमा चाहिँ एप्रोक्सिमेटली एन्सर चाहिँ यही म्याच हुन्छ, किनकि अरू अप्सन डाइरेक्टली त्यसो छैन कि वाटर कन्टेन्ट इज ग्रेटर देन अर इक्वल टु 0, त्यस्तो चाहिँ अप्सन छैन। त्यही भएर बी चाहिँ म्याच एन्सर हो। अब 30 मा के छ, स्यान्ड पार्टिकल मेड अफ ए मा छ कायोलिनाइट अनि बी मा छ इलाइट अनि डी मा सी मा छ चाहिँ मोन्टमोर्नियोलाइट अनि डी मा छ क्वार्ट्ज। त 30 को चाहिँ सही उत्तर हुन्छ स्यान्ड पार्टिकल आर मेड अफ क्वार्ट्जले चाहिँ मेड अफ हुन्छ। द मोस्ट कमन स्यान्ड इज कम्पोज्ड अफ पार्टिकल अफ क्वार्ट्ज एन्ड फ्लेसफरबाट चाहिँ बनेको हुन्छ। र 32 मा चाहिँ के छ, इफ द भोल्युम अफ भोइड इज इक्वल टु द भोल्युम अफ solid in a soil mass, then the value of porosity and void ratio respectively are A मा छ 1 and 0, B मा छ 0 and 1, C मा छ 0.5 and 1, D मा छ 1 and 0.5। त 32 को चाहिँ सही उत्तर हुन्छ तपाईको C 0.5 and 1। यो चाहिँ भोल्युम अफ भोइड इज इक्वल टु द भोल्युम अफ सोलिड इन सोइल मास देन द, यदि भोल्युम अफ भोइड इक्वल टु द टोटल भोल्युम अफ चाहिँ यसमा के दिएको छ, भोल्युम अफ भोइड जुन छ नि VV इज इक्वल टु द टोटल भोल्युम अफ सोइल मास सोलिड सोइल मास। त VS बुझ्नु, यो चाहिँ दिएको छ भने देन द भ्यालु अफ पोरोसिटी अफ सोइल मास कति हुन्छ, यदि VV इज इक्वल टु VS छ भने त यसको फर्मुला हामीलाई थाहै छ, पोरोसिटी इज इक्वल, यदि भोइड रेसियो इज इक्वल टु हैन, भोइड रेसियो इज इक्वल टु n/1 माइनस n हुन्छ, 1/n माइनस n हुन्छ। र यसबाट हामी डाइरेक्टली चाहिँ यो पनि निकाल्न सकिन्छ, E इज इक्वल टु VV बाई VS हुन्छ भने मानौ 1 छ, VV इज इक्वल टु मानौ 1 छ भने VV बाई VS इज इक्वल टु 1 मान्नु, ठिक छ। 1 मान्दाखेरि तपाईको टोटल भोल्युम अफ सोइल मास के हुन्छ, 2V हुन्छ। टोटल भोल्युम अफ सोइल मास 2V हुँदाखेरि यहाँ टोटल भोल्युम अफ सोइल मास इज इक्वल टु VV प्लस अफ VS हुन्छ हैन। अनि यो चाहिँ यदि VV बाई VS यदि इक्वल छ 1 छ भने VV इज इक्वल टु VS, त्यही भएर यो चाहिँ 2V हुन्छ हैन। अनि 2VV हुँदाखेरि यो चाहिँ भोल्युम अफ तपाईको टोटल भोल्युम बाई भोल्युम अफ भोइड चाहिँ गर्दाखेरि टोटल भोल्युम बाई भोल्युम अफ भोइड गर्दाखेरि 0.5 आउँछ। यही त तपाईको पोरोसिटी यही हो, त्यही भएर 0.5 चाहिँ सही उत्तर हुन्छ। यसरी चाहिँ तपाईहरु चाहिँ दिमाग लगाउन सक्नुहुन्छ। 32 को चाहिँ सही उत्तर सी हो। कन्भर्सन मात्रै हो, कन्भर्सन यदि गर्न जान्यो भने यस्ता टाइपको क्वेशन धेरै सजिलो हुन्छ, क्याल्कुलेटरको पनि आवश्यक हुँदैन। 33 मा के छ, क्ले इज जनरली ए मा छ कोहेसिभ, बी मा छ पर्मिएबल, सी मा छ हैविङ लार्ज पार्टिकल साइज, डी मा छ नन अफ द अबव। त 33 को चाहिँ सही उत्तर कुन हुन्छ तपाईहरु सोचेर मनमनै प्र्याक्टिस गर्नु होला। 33 मा चाहिँ यसको सही उत्तर ए हुन्छ, क्ले इज कोहेसिभ सोइल हुन्छ। अब 34 मा के छ, 34 मा पनि तपाईको द रेशियो अफ लिक्विड लिमिट माइनस वाटर कन्टेन्ट बाई प्लास्टिसिटी इंडेक्स अफ सोइल भनेको छ। द रेशियो अफ लिक्विड लिमिट माइनस वाटर कन्टेन्ट बाई प्लास्टिसिटी इंडेक्स फर अ सोइल मास इज कल्ड। यसको चाहिँ सही उत्तर 34 को विचार गर्नु तपाईहरु। यसमा लिक्विडिटी इंडेक्स छ, बी मा छ श्रिंकेज रेशियो, सी मा छ कंसिस्टेंसी इंडेक्स, डी मा छ टफनेस इंडेक्स। तो 34 को चाहिँ सही उत्तर हुन्छ तपाईको कंसिस्टेंसी इंडेक्स इज इक्वल टू लिक्विड लिमिट माइनस अफ वाटर कन्टेन्ट बाई प्लास्टिसिटी इंडेक्स हुन्छ। अब क्वेश्चन नंबर 35 मा के छ, द भोल्युम अफ भोइड टू द टोटल भोल्युम अफ सोइल मास इज नोन एज, भोल्युम अफ भोइड टू द टोटल भोल्युम अफ सोइल मास इज नोन एज पोरोसिटी हुन्छ। 35 को सही उत्तर तपाईको पोरोसिटी ए हुन्छ।
यो त सबैलाई थाहै छ। र पोरोसिटी जुन छ नि, पोरोसिटीको भ्यालु 0 देखि माथि नै हुन्छ र 100% देखि तल नै हुन्छ। यो चाहिँ रेन्ज पनि याद राख्नु होला, कुनै बेला कुनै तरिकाले पनि क्वेशन सोध्न सकिन्छ। अब क्वेशन नम्बर 36 मा के छ, द फंडामेंटल इक्वेशन अफ अ void ratio E, स्पेसिफिक ग्रेविटी G, वाटर कंटेंट W एंड द डिग्री अफ सैचुरेशन SP इज। यो त सबैलाई थाहै छ, सेचुरेसन इज इक्वल टू सेहवाग भनेको थिए, SE इज इक्वल टू WG। त यो चाहिँ कुनमा म्याच हुन्छ त्यो चाहिँ एन्सर हो, ए मा म्याच हुने भयो। 36 को चाहिँ यही हुन्छ, E इज इक्वल टू WG बाई S चाहिँ भन्न सकिन्छ। अब क्वेशन नम्बर 37 मा के छ, इफ द फाइननेस मोडुलस अफ अ सैंड इज 2.5 इट इज ग्रेडेड एज, ए मा छ भेरी फाइन सैंड, बी मा छ फाइन सैंड, सी मा छ मिडियम सैंड अनि डी मा छ कोर्स सैंड। त 37 को चाहिँ सही उत्तर हुन्छ फाइन सैंड, किनकि भेरी फाइन सैंड को लागि, भेरी फाइन सैंड को लागि हम 2.2 भन्दा तल छ, फाइन सैंड को लागि FS फाइन सैंड को लागि तपाईको 2.2 to 2.6 रेंज छ र फाइन सैंड को लागि त्यो भयो। र मिडियम सैंड को लागि हेर्दाखेरि, MS को लागि हेर्दाखेरि 2.6 to 2.9 हुन्छ मिडियम सैंड को लागि, र कोर्स सैंड CS को लागि हेर्दाखेरि 2.9 to 3.2 हुन्छ। त योमा परेन कोर्स सैंड, यो चाहिँ 2.6 to 2.9 मा पनि परेन, 2.6 to 2.9 मा पनि परेन। यो फाइन सैंड 2.2 to 2.6 छ, फाइन सैंड मा पर्यो, त्यही भएर यसको आन्सर बी हुन्छ। फाइन सैंड को लागि चाहिँ यसको लागि चाहिँ 2.2 to 2.6 छ, यो चाहिँ यसको रेन्ज हो। र कोर्स सैंड को लागि चाहिँ 2.9 to 3.2 छ, यो चाहिँ कोर्स सैंड को लागि भयो। र मिडियम सैंड को लागि 2.6 to 2.9 छ, यो चाहिँ मिडियम सैंड को लागि। र यो भेरी फाइन सैंड को लागि लेस देन तपाई 2.2 भन्न सकिन्छ। त 37 को चाहिँ यसरी छ। अब 38 मा के छ, द रिलेशनशिप बिट्विन void रेशियो E एंड पोरोसिटी N को बीचमा चाहिँ रिलेशनशिप के छ। त 38 को चाहिँ सही उत्तर कुन हुन्छ, 38 को सही उत्तर बी हुन्छ। यसको E इज इक्वल टू N इंटू 1 प्लस E हुन्छ र N पोरोसिटी इज इक्वल टू E बाई 1 प्लस E हुन्छ। अब 39 मा के छ, 39 मा हुन्छ तपाईको ग्रेभल एंड सैंड बिलोंग्स टू द फलोइंग कैटेगरी अफ सोइल, ए मा छ एलुभियल, बी मा छ कोहेसिव, सी मा छ एक्सपान्सिव, डी मा छ मेराइन। त 39 को चाहिँ सही उत्तर कुन हुन्छ, एलुभियल सोइल कसलाई भन्छ, कंसिस्ट अफ बोथ फाइन पार्टिकल अफ सिल्ट एंड क्ले एंड लार्ज पार्टिकल अफ सैंड एंड ग्रेभल। त यो चाहिँ एलुभियल सोइल को चाहिँ त्यो कैटेगरी हो जसमा चाहिँ कंसिस्ट अफ बोथ फाइन पार्टिकल अफ सिल्ट एंड क्ले चाहिँ क्यारी गर्छ एंड लार्ज पार्टिकल अफ सैंड एंड ग्रेभल सबै हुन्छ, त्यसलाई चाहिँ एलुभियल सोइल भन्छ। र एक्सपेन्सिभ सोइल जुन छ त्यो कन्टेन अ नम्बर अफ क्ले मिनरल लाइक सिमेटिक बेन्टोनाइट इटीसी व्हिच एक्सपान्ड इन द प्रेजेन्स अफ मोइस्चर। अनि कोहेसिभ सोइल चाहिँ जुन छ त्यो इन्क्लुड क्ले, सिल्ट, सैंडी क्ले, सिल्टी क्ले एंड अर्ग्यानिक क्ले हुन्छ, त्यो चाहिँ कोहेसिभ सोइल हो। र मेराइन सोइल चाहिँ जुन चाहिँ तपाईको जुन चाहिँ क्ले जुन छ नि, जो भेरी वेल सोर्टेड एंड डिवाइड अफ कोर्स पार्टिकल हुन्छ, त्यसलाई चाहिँ मेराइन क्ले भन्छ। जुन चाहिँ मेराइन सैंड चाहिँ त्यो चाहिँ समुद्रमा मात्रै पाउँछ। अब क्वेशन नंबर 40 मा के छ, when the plastic limit of a soil is greater than the liquid limit, the plasticity index is reported as, A मा छ 1, B मा छ नेगेटिभ, C मा छ 0, D मा छ नन प्लास्टिक। त 40 को चाहिँ सही उत्तर हुन्छ तपाईको C 0 हुन्छ। when the plastic limit of a soil is greater than the liquid limit, plastic limit is greater than the liquid limit, the plasticity index is reported as 0 हुन्छ। 40 को चाहिँ सही उत्तर C हुन्छ। IP is equal to 0, plasticity index is the range of moisture over which soil exhibits plasticity, when IP is equal to 0 soil is non plastic। अब क्वेश्चन नंबर 41 मा के छ, 41 मा छ when the plasticity index of a soil is 0 the soil is
प्लास्टिसिटी इन्डेक्स जुनमा 0 हुन्छ त्यो सोइल चाहिँ स्यान्ड हुन्छ र जुन चाहिँ भेरी प्लास्टिक छ त्यो क्ले नै हो। त्यही भएर जुनमा चाहिँ 0 छ त्यो चाहिँ स्यान्ड भयो। अब 41 को चाहिँ यो हुन्छ प्लास्टिसिटी इन्डेक्स गिव्स अ मेजर अफ प्लास्टिसिटी अफ अ सोइल सिन्स स्यान्ड हैज अ नो प्लास्टिसिटी इन्डेक्स 0। अनि अब 42 मा के छ, 42 मा क्ले इज एन एक्जाम्पल अफ, ए मा छ एक्वाफर, बी मा छ एक्विटार्ड, सी मा छ एक्विफ्युज, डी मा छ एक्विक्लुड। त एक्वाफर जुन छ बोथ पोरोसिटी एन्ड पर्मेबिलिटी इज हाई हुन्छ एक्वाफरमा, स्यान्ड उसको एक्जाम्पल हो एक्वाफर को चाहिँ। अब जुन एक्विटार्ड हुन्छ त्यो चाहिँ लो पर्मेबिलिटी बट हाई पोरोसिटी हुन्छ एक्विटार्डमा, र स्यान्ड क्ले जुन छ त्यो चाहिँ एक्विटार्ड को एक्जाम्पल हो। र एक्विक्लुड जुन छ त्यसको चाहिँ नेग्जिबल पर्मेबिलिटी बट पोरोसिटी चाहिँ त्यहाँ हुन्छ, त्यसलाई चाहिँ क्ले भन्छ। त त्यही भएर यसको 42 को चाहिँ सही उत्तर कुन हुन्छ। र एक्विफ्युज जुन छ नि, एक्विफ्युज को नाइदर पर्मेबिलिटी नोर पोरोसिटी हुन्छ, त्यसको चाहिँ रोक मात्रै हो एक्विफ्युज को। त्यही भएर क्ले को चाहिँ सबभन्दा बेस्ट एक्जाम्पल एक्विक्लुड नै हुन्छ। त्यही भएर यसको डी चाहिँ आन्सर सही हुन्छ। अब 43 मा के छ, व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रू, इन अ ड्राई सोइल अल द भोइड आर फिल्ड विथ एयर, इन अ सैचुरेटेड सोइल अल द भोइड आर फिल्ड विथ वाटर। अनि सी मा छ इन अ पार्शियली सैचुरेटेड सोइल भोइड आर एक्युपाइड बाई बोथ एयर एन्ड वाटर। अनि डी मा छ अल अप्सन आर करेक्ट। त 43 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, अल अप्सन आर करेक्ट। अब 44 मा के छ, द भोइड रेशियो फर सैचुरेटेड सोइल इज इक्वल टू कति हुन्छ, अफ इक्वल टू सम और प्रोडक्ट और सी डिफरेंस, डी मा छ रेशियो इक्वल टू अफ वाटर कंटेंट एंड स्पेसिफिक ग्रेभिटी अफ सोलिड। तो 44 को चाहिँ सही उत्तर के हुन्छ, हामीलाई थाहा छ एसई इज इक्वल टू डब्लुजी हुन्छ, डब्लुजी हुन्छ। यसमा के भनेको छ, भोइड रेशियो अफ अ सैचुरेटेड सोइल। तो भोइड रेशियो ई इज इक्वल टू के हुन्छ, तो डब्लु इंटू जी बाई एस हुन्छ। तो डब्लु इंटू जी बाई एस हुँदाखेरि अब एस डिग्री अफ सैचुरेशन जुन सैचुरेटेड क्ले को लागि एस त 0 भयो, तो एस 0 हुँदा डब्लु इंटू जी हुन्छ। तो डब्लु इंटू जी हुँदाखेरि प्रोडक्ट हुन्छ, इंटू भयो वाटर कंटेंट र स्पेसिफिक ग्रेभिटी इंटू हुने भयो, त्यही भएर प्रोडक्ट हुन्छ, बी चाहिँ सही हुन्छ, एन्सर हुने भयो। अब 45 मा के छ, स्पेसिफिक ग्रेभिटी अफ अ सोइल इज, ए मा छ सेम फर क्ले एन्ड स्यान्ड, बी मा छ डिटरमाइन्ड बाई हाइड्रोमिटर, सी मा छ लेस देन 2 फर मोस्ट सोइल, अनि डी मा छ मोर देन 2.5 फर मोस्ट सोइल्स। तो 45 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, मोर देन 2.5 फर मोस्ट सोइल। अब डी चाहिँ यसको स्पेसिफिक ग्रेभिटी अफ अ सोइल इज मोर देन 2.5 फर मोस्ट सोइल हुन्छ, 45 को डी हुने भयो। सैंड पार्टिकल कंपोज्ड अफ क्वार्ट्ज हुन्छ, हैव अ स्पेसिफिक ग्रेभिटी को रेंज हुन्छ 2.65 टू 2.67 हुन्छ, र इनअर्गेनिक क्ले जनरली रेंज फ्रम 2.7 टू 2.8 हुन्छ। अब 46 मा के छ, 46 मा डेंसिटी इंडेक्स फॉर नेचुरल सोइल इज यूज्ड to express, ए मा छ percentage voids, बी मा छ relative compactness, सी मा छ shear strength of clays, अनि डी मा छ specific gravity। तो 46 को चाहिँ सही उत्तर हुन्छ relative compactness। 46 को relative compactness, the term density index or relative density is used to express the relative compactness or degree of compaction of a natural cohesionless soil deposit. The density index is defined as the ratio of difference between the void ratio of the soil in the loosest state and its natural void ratio to the difference between the void ratio in the loosest and densest state। तो 46 को बी चाहिँ सही आन्सर भयो। 47 मा के छ, a soil has a limit of 60%, liquid limit 60%, plastic limit 35%, shrinkage limit 20%, and it has a natural moisture content 50%. What is the liquidity index of a soil? Liquidity index कति हुन्छ, L liquidity index कति हुन्छ। तो 47 को liquidity index जुन छ IL is equal to WN minus of WP बाई WL माइनस अफ WP हुन्छ। तो यसको चाहिँ WL चाहिँ 60% दिएको छ लिमिट,
WL चाहिँ 60% र WN जुन छ WN तपाईको 50% दिएको छ मोइस्चर कन्टेन्ट नेचुरल मोइस्चर कन्टेन्ट त यो चाहिँ 50 माइनस अफ WL कति हुन्छ WP WN माइनस अफ WP छ त WP कति हुन्छ WP तपाईको यसमा दिएकै छ WP 35% यहाँ प्लास्टिक लिमिट त 50 माइनस 35 बाय यहाँ लिक्विड लिमिट को 60 माइनस अफ WP नै छ त 35 त यसरी निकाल्न सक्नुहुन्छ 15 बाय अनि 25 आउँछ 15 बाय 25 गर्दाखेरि 0.6 आन्सर आउँछ यसको चाहिँ बी चाहिँ सही आन्सर भयो। अब क्वेशन नंबर 48 मा के छ द इफेक्टिभ स्ट्रेंथ पैरामीटर अफ अ सोइल चाहिँ सी चाहिँ दिएको छ 5 दिएको छ देन द शेयर स्ट्रेंथ अफ अ प्लेन इनसाइड द सैचुरेटेड सोइल मास एट अ पॉइंट वेयर द टोटल नॉर्मल स्ट्रेस इज यति kPa दिएको छ हैन अनि द पोर वाटर प्रेशर इज 150 kPa विल बी कति हुन्छ त 48 को चाहिँ सही उत्तर कुन हुन्छ हामीलाई फर्मुला थाहै छ हामीलाई फर्मुला शेयर स्ट्रेंथ इज इक्वल टू C प्लस अफ यहाँ C डैश गर्दिनु C डैश प्लस अफ सिग्मा n माइनस अफ म्यू पोर वाटर प्रेशर इन्टु tan phi हुन्छ tan phi यस्तो केसमा त यसको चाहिँ सबै भ्यालु नोन नै छ इज इक्वल टू 10 चाहिँ C डैश को भ्यालु अनि प्लस अब सिग्मा n को भ्यालु 300 माइनस अफ 150 पोर वाटर प्रेशर यो यू चाहिँ 150 छ र tan 30 डिग्री त्यो चाहिँ एंगल दिएकै छ त यसको चाहिँ सही उत्तर हुन्छ 96.6 kPa यतिसम्म त सोध्न सक्दैन यस्तो चाहिँ क्याल्कुलेटरबाट मात्रै हुन्छ नर्मल स्ट्रेस को भ्यालु दिएको छ र नर्मल स्ट्रेस माइनस अफ यू गर्दिदा वाटर प्रेशर माइनस गर्दिदाखेरि इन्टु अफ tan phi गर्दिदाखेरि हुन्छ त 96.6 चाहिँ यसको सही उत्तर हुन्छ। अब 49 मा के छ इफ द पोर अफ सोइल आर कम्प्लिटली फुल अफ एयर ओन्ली द सोइल इज सेड टू बी ए मा छ वेट सोइल बी मा छ फुल्ली स्ट्रेस्ड सोइल अनि डी सी मा छ ड्राई सोइल अनि डी मा छ पार्शियली सैचुरेटेड सोइल त 49 को चाहिँ सही उत्तर कुन हुन्छ 49 को सही उत्तर यसमा चाहिँ तपाई सोच्नु होला 49 को चाहिँ सही उत्तर हुन्छ यसमा इफ द पोर अफ सोइल आर कम्प्लिटली फुल अफ एयर ओन्ली द सोइल इज सेड टू बी फुल अफ एयर मात्रै भनेको छ त 49 को सही उत्तर हुन्छ तपाईको सी ड्राई सोइल फुल अफ एयर मात्रै भनेको छ नि अनि वाटर छैन त्यही भएर ड्राई सोइल। अब 50 मा के छ अ सोइल सैंपल इज हैविंग void रेशियो 0.5 इट्स पोरोसिटी कति हुन्छ त त्यही फर्मुला लगाइदिनु E इज इक्वल 1 बाय E प्लस E बाय 1 प्लस E गर्दिनु योबाट निस्किन्छ तपाईको यसमा पोरोसिटी यहाँ 0.5 राख्नु बाइ तल 1.5 आउँछ अनि यो गर्दाखेरि कति पर्सेन्ट आउँछ चेक गर्नु होला 50 को चाहिँ सही उत्तर चाहिँ तपाईको डी आउँछ 33% आउँछ। अब 51 मा के छ द void रेशियो अफ अ सोइल सैंपल हैविंग अ पोरोसिटी दिएको छ मोइस्चर कन्टेन्ट दिएको छ त void रेशियो चाहिँ निकाल्न भनेको छ त 51 को सही उत्तर तपाई डाइरेक्ट फर्मुला लगाउन सक्नुहुन्छ 0.47 आउँछ 51 को चाहिँ डाइरेक्टली 0.47 नै आउँछ फर्मुला भनेको त्यही हो जुन अघि म भनेको थिए E इज इक्वल टू n बाय 1 माइनस n गर्नु हैन अनि 0.32 दिएकै छ 0.32 राख्दिनु 0.47 नै आउँछ बी चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 52 मा के छ 52 मा रहेको छ तपाईको अ लूज यूनिफॉर्म सैंड विथ राउंडेड ग्रेन्स हैज इफेक्टिभ ग्रेन साइज दिएको छ त कोफिशिएंट अफ permeability of a sand कति हुन्छ त coefficient of permeability of sand को हामीले फर्मुला थाहा छ k = c अनि d10 को स्क्वायर हुन्छ त्यही भएर यसको ग्रेन साइज पनि दिएकै छ 0.05 दिएको छ र c को भ्यालु जुन छ c को 100 राख्न सकिन्छ if d10 = d10 in cm मा छ भने d10 in cm मा छ भने यसको c को भ्यालु 100 नै हुन्छ र 100 राख्दाखेरि 100 into 0.5 को 0.05 को स्क्वायर गर्दाखेरि
6.25 आउँछ। त्यही भएर यो डाइरेक्टली फर्मुलामै थियो। एमसीक्यू क्वेसनहरु जति पनि हुन्छ सबै फर्मुलामै हुन्छ र यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन नम्बर जुन लास्ट क्वेसन छ यो पनि धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। यो 2-3 चोटि सोधेकै क्वेसन हो। जियोलोजिकल साइकल अफ फर्मेसन अफ सोइल, सोइलको फर्मेसन कसरी हुन्छ। र यसको चाहिँ सही उत्तर 53 को जुन छ 53 को सही उत्तर कुन हुन्छ तपाईहरु हेर्नु। अपहिएबल हुन्छ पहिला कि के हुन्छ यो तपाईहरुलाई थाहा भएको कुरा हो, किनकि यो चाहिँ डी प्रसादको बुकमा पनि राखेकै छ। यसको चाहिँ सही उत्तर सबभन्दा पहिले वेदरिङ हुन्छ रोगको, अनि त्यसपछि ट्रान्सपोर्ट गरेर त्यसलाई चाहिँ डिपोजिसन गर्छ कुनै एक ठाउँमा, त्यसलाई चाहिँ अपहिएबल हुन्छ। त्यसपछि यो चाहिँ मेन चाहिँ यो लाइफ साइकल हो सोइलको। त हस् त साथीहरु, आजको भिडियोमा फेरि म 25 वटा क्वेसन डिस्क्राइब गरे अनि बाँकी 25 वटा यो जुन हेर्नु भएको छैन त्यो पहिलो पार्टमा यो चाहिँ अहिले इन्ड स्क्रिनमा पनि र डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु। हाम्रो प्लेलिस्ट पनि भिजिट गर्नु होला। सब्जेक्ट वाइज देखि लिएर प्रिभियस इयर सम्मको सबै क्वेसनहरु यसमा पाउनुहुन्छ हाम्रो च्यानलमा। यदि च्यानल राम्रो लागेमा सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरेर हाम्रो च्यानलसँग जुड्न सक्नुहुन्छ।